अँध्यारोमा बलेको दियो। एउटा सानो गाउँमा एक गरिब केटो बस्थ्यो। उसको घरमा बिजुली थिएन। रात पर्न साथ सबै ठाउँ अँध्यारो हुन्थ्यो। तर ऊ भने एउटा सानो दियो बत्ती बालेर पढ्थ्यो। गाउँका मान्छेहरूले हाँस्ने गर्थे, यस्तो सानो दियोले के भविष्य बनाउँछौ र? उसले केही बोल्दैनथ्यो, बस पढिरहन्थ्यो। एक दिन ठुलो हावाहुरी आयो र उसको दियो निभियो। त्यो रात ऊ रोयो। उसले सोच्यो, सायद उनीहरूले ठिकै भनेका रहेछन्, म कहिले सफल हुँदिनँ। तर भोलिपल्ट बिहान ऊ फेरि उठ्यो। उसले फेरि दियो बाल्यो र भन्यो, जति पटक निभे पनि म फेरि बल्नेछु। वर्षौँ बित्यो। त्यही केटो ठुलो इन्जिनियर बन्यो र आफ्नै गाउँमा बिजुली ल्यायो। गाउँ उज्यालो भयो र सबैले बुझ्न थाले, सानो दियोले पनि ठुलो अँध्यारो हटाउन सक्छ।